नमस्ते कार्यक्रम सिधा कुरा जनतासँग प्रस्तुत हुनु अघि हामीले तपाईँलाई जानकारी गराउन प्रस्तुत गर्ने फेसबुक लाइभमा म तपाईँलाई स्वागत गर्न चाहन्छु। दर्शकहरू, एकदमै महत्त्वपूर्ण विषयहरूमा आज कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। सधैँ चाहिँ कार्यक्रमलाई तपाईँलाई काम लाग्ने, तपाईँलाई सहयोगी हुने कार्यक्रम बनाउने हाम्रो योजना सदैव कायमै रहन्छ। त्यसै अनुरूप आज पनि म केही जानकारी दिन उपस्थित भएको छु। कार्यक्रमको तयारीमा लाग्नुपर्ने भएको हुनाले धेरै लामो समय फेसबुक लाइभमा आज उपस्थित हुन सक्दिनँ, तर म आजको कार्यक्रमको विषयवस्तुबारे तपाईँलाई महत्त्वपूर्ण जानकारी गराउन चाहन्छु। सबभन्दा पहिला त एउटा दलालले गत कार्यक्रममा प्रस्तुत गरिएको विषयलाई लिएर मलाई धम्काएको छ। उसले आफूले धम्काइसकेपछि सँगै त्यो फोन एउटाजना भारतीय नागरिकलाई दिएर, उसले हिन्दीमा बोलेको हिसाबले, नेपाली नबुझेको हिसाबले त्यो भारतीय नागरिक थिए, उसलाई दिएर 24 घन्टाभित्र मेरो अगाडि आउँछु र म के गर्छु म मुखले भन्दिनँ तँलाई देखाउँछु भन्ने धम्की दिएको छ। पहिला उसले आफूबाट हामीले प्रसारण गरेको समाचारलाई हटाउन भनेर भने, अत्यन्तै कडा शैलीमा, र हामीले वास्तविकता नबुझिकन राखिएको होइन भनिसकेपछि धम्काउने कोसिस भयो। 24 घन्टाको अल्टिमेटम तिनले दिएको, 48 घन्टा नाघिसकेको छ, तर मैले प्रशासनलाई जानकारी गराएको छु, सिआइडीलाई यसबारेमा जानकारी अवश्य पनि गराएको छु, र 24 घन्टाभित्र त्यसरी खुलेआम टेलिफोन गरेर धम्काउने मानिस को हो भन्ने कुरा तपाईँलाई जानकारी दिनु पनि आज जरुरी छ। तिनै व्यक्ति हुन् जसले गत कार्यक्रममा हामीले प्रसारण गर्दा गृहमन्त्रीको धमास दिएका थिए, तिनै व्यक्तिले त्यसरी धम्काएका छन्। म आज दिनको थप तिनले पीडा दिएका, तिनले ठगेका थप मानिसहरू सहित यो रिपोर्ट प्रस्तुत गर्न गइरहेको छु। आजको कार्यक्रम अत्यन्त महत्त्वपूर्ण छ, यहाँले कोसिस गर्नुहोला। त्यसै गरी आजको कार्यक्रममा अर्को एउटा बडो सकारात्मक कुरा भएको छ। प्रोफेसर बिएस भट्टाचार्य, बिएस गौतम भट्टाचार्य को बारेमा हामीले कार्यक्रम प्रस्तुत गऱ्यौँ। कार्यक्रम प्रस्तुत गरिसकेपछि उनकी एक लयरको कल आएको थियो, जो कानुन व्यवसायी हुन्, उनको त उनका पक्षबाट लड्नका लागि, र ती कानुन व्यवसायीले पीडित सानीमायालाई कल गरेको विषय हामीले देखायौँ र उनी अदालतबाट भनेकी थिइन्। तर आज त्यसमा ट्विस्ट आएको छ। अब जब वास्तविकता बुझिसकेपछि उनले त्यो केस भट्टाचार्यको पक्षबाट होइन, निशुल्क सानीमायाको पक्षबाट लड्ने निर्णय गर्दै हाम्रो कार्यालय आएकी छन्। आज त्यसबारेको फलोअप रिपोर्ट तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। आजको कार्यक्रममा अन्य विविध विषयहरू छन्। वीरगन्जका मेयरको घोषणा थियो कि मलाई भगवान्ले दिएको सबै चिज छ, म सुने सरकारी गाडी सुविधा केही पनि लिन्न भन्ने घोषणा गरेका उनले, लाखौँको गाडी खरिद गरेका छन्। आफ्नो बोरीमा किन टिकेनन् त मेयर, आफैले म लिन्न भनेको मानिसले फेरि किन गाडी खरिद गरे होलान्। आज हामी वीरगन्जका मेयरसँग कुराकानी गर्न गइरहेका छौँ यस विषयमा। त्यो सँगसँगै हामी जापानसँग सम्बन्धित एउटा विषय बारेमा कुराकानी गर्न गइरहेका छौँ। परिपत्र जारी भइसक्दाखेरि पनि दूतावासले जानकारी दिएको छैन भन्ने थाहा पाएर श्रम स्वीकृति नपाएका एक युवकको कथा आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। त्यो सँगै अन्य विषयहरू पनि आजको कार्यक्रममा राखेका छौँ, हेर्ने कोसिस गर्नुहोला। समय एकदमै कम छ, त्यसैले आज मैले दर्शकहरूको नाम उल्लेख गर्न सकेको छैन। म अर्को कार्यक्रममा कोसिस गर्नेछु र आजको कार्यक्रममा देखाउने जमर्को गरेका छौँ। टेलिफोनमा मलाई धम्की दिने र एक भारतीय नागरिकलाई फोन दिएर 24 घन्टामा म तेरो अगाडि आउँछु, म के गर्छु म तँलाई देखाउँछु 24 घन्टा कुर भनेर मलाई धम्की दिने जुन प्रयास भएको छ, त्यसबारेको जानकारी आजको कार्यक्रममा गर्नेछु। र यसरी धम्की दिने व्यक्ति को बारेमा थप जानकारी, र ती धम्की दिने व्यक्तिले यदि हामीले गलत समाचार प्रसारण गरेको भए हामी त्यसमा क्षमा माग्न सधैँ तयार हुन्छौँ, हामीले कार्यक्रममा भन्दै आएका छौँ। र सकेसम्म बुझेर, जानेर, हेरेर, अध्ययन अनुसन्धानपछि मात्र कार्यक्रममा विषयहरू प्रस्तुत हुन्छन्। त्यसका बावजुद पनि कहीँ कतै कमजोरी हुँदा हामी आफ्नो कमजोरी सच्याउन सधैँ तयार रहन्छौँ, हामीबाट गल्ती कमजोरी हुँदैन भन्ने होइन। तर जसले धम्क्याएका छन् तिनका बारेमा बुझ्दै जाँदा, कार्यक्रम हेरिसकेपछि तिनीबाट पीडित र ठगिएका अन्य व्यक्तिहरू समेत कार्यक्रममा आएसँगै हामीले यो विषयको फलोअप गरेका छौँ र अनुसन्धान ब्युरोलाई यसबारे जानकारी पनि गराएका छौँ। आजको कार्यक्रम विशेष छ, हेर्ने कोसिस गर्नुहोला। अहिलेलाई म फेसबुक लाइभमा जोडिनु हुने सम्पूर्ण दर्शकहरूसँग बिदा माग्दछु। आजको कार्यक्रम प्रत्यक्ष रूपमा हेर्ने कोसिस गर्नुहोला, छुटाउनु भयो भने युट्युब च्यानलमा चाँडोभन्दा चाँडो अपलोड गर्ने कोसिस गर्नेछौँ। नमस्ते।